जय गौ माता। धेरैजनाले मलाई स्वामीजी यो प्रोस्टेट बढ्यो, प्रोस्टेटलाई घटाउनलाई के खानुपर्छ भनेर सोध्नुहुन्छ। धेरैजनाको उत्तर म एउटै भिडियोबाट दिइरहेको छु। हाम्रो आयुर्वेदमा धेरै कुराहरू छन् जसले चाहिँ मूत्रको काम गर्छ। विशेष गरेर पिसाब सम्बन्धी समस्याका लागि समाधान गर्ने धेरै हामीसँग जडीबुटीहरू छन्। अब आयुर्वेदमा प्रोस्टेटलाई कम गर्नको लागि के जडीबुटी खाने भनेर मैले यहाँ लगभग 6 वटा जडीबुटी लिएर आएको छु। यो हो गोखरू, गाई खुरे भनेर पनि चिन्छौँ। यो गाईको जस्तो खुर हुन्छ, यो सिङ भएको जस्तो काँडा भएको हुन्छ। यो गोखरू हो। यो हो हामीले चाहिँ यसलाई कास्नी भन्छौँ। अब यो कलौजी हो, नेपालीमा यसलाई मुङ्ग्रेलो भनेर चिनिन्छ। यसको नाम बरुण हो, बरुणको बोक्रा हो। नेपालीमा यसलाई सिप्लिकानको बोक्रा भनेर चिनिन्छ। यो हो पुनर्नवा, कसैले पुण्य झार भन्छन्, कसैले के नामले चिन्छन्। यसको नाम पुनर्नवाको जरो हो। यो कोइरालो हो, यसलाई आयुर्वेदमा काँचनार भनेर चिनिन्छ। हो यो सबैलाई 100 ग्राम मिलाएर चूर्ण बनाउने र यसमा 20 ग्राम, यो 500 ग्राम हुन्छ, 20 देखि 30 ग्रामसम्म हामीले नवसदार हाल्ने। हालिसकेपछि दिनमा बिहान 1 चम्चा, दिउँसो 1 चम्चा, बेलुका 1 चम्चा, एक चम्चा 3 पटक मनतातो पानीसँग खुवाइदिने। यो बराबर मिसाएर मैले अघि पनि भने हो। त्यो खुवायो भने केही दिनको प्रयोगले प्रोस्टेट जुन साइज बढेको छ घट्छ र विशेष गरेर यसले चाहिँ जसलाई राति धेरै पिसाब लाग्छ त्यो पिसाब लाग्नबाट रोक्छ। अब हामीसँग के छ मैले फेरि भने, हामीसँग छ यो गोखरू। गोखरूले चाहिँ पिसाबमा जुन जलन छ, बार पिसाब आउने समस्या छ, त्यसलाई कम गरिदिन्छ। त्यसपछि चाहिँ हामीसँग यो कास्नी, यसले किडनीको समस्यालाई ठिक गर्छ भने कलेजोलाई पनि राम्रो बनाउँछ, पाचनलाई पनि यसले मजबुत गर्छ। त्यस्तै हामीसँग छ यो कलौजी, हामी मुङ्ग्रेलो भनेर चिन्छौँ। पाचन सुधार्छ, सुजनमा यसले मजाले राहत दिन्छ। अब यो बरुण हो, जसलाई हामी सिप्लिकान भनेर पनि चिन्छौँ। त्यसको बोक्रा हो। यो मूत्रलो भने यसले शोथलाई कम गर्छ, जुन सुन्निएको छ, ठुलो भएको छ, त्यसलाई कम गर्छ। अब यो पुनर्नवा हो। पुनर्नवा आफैमा कलेजो, किडनी र आँखाको लागि अमृत मानिन्छ आयुर्वेदमा। सुन्निएको घटाउँछ भने ब्लकेजहरू खोलिदिने काम गर्छ यो पुनर्नवाले। अनि यो कोइरालो, हामी जसलाई काँचनार भनेर चिन्छौँ हो, त्यसले चाहिँ ग्रन्थीलाई बढ्न दिँदैन हो। यस्तो भयो भने एकदम यसले राम्रो काम गर्छ। र साथमा हामीले शिलाजित पनि दिनमा 1-2 थोपा पानीमा हालेर खाने गर्नुपर्छ। र जसलाई प्रोस्टेट बढेको छ त्यसले फर्सीको बिया नियमित सेवन गर्ने, 1 चम्चा बेलुका भिजाएर बिहान खाए राम्रो। अनि थोरै अश्वगन्धा चूर्णलाई चाहिँ दुधमा घोलेर खाने गर्यो भने यसले चाहिँ मजाले निन्द्रा पनि लाग्छ हैन। अनि शरीरमा कमजोरी, थकान छ भने त्यसलाई पनि दूर गर्छ। यदि त्यस्तो समस्या छ भने यहाँहरूले यसलाई प्रयोग गर्नुभयो भने धेरै राम्रो रिजल्ट आउँछ। केही दिनको प्रयोगमा नै तपाईँले आफ्नो प्रोस्टेटलाई घटाउन सक्नुहुन्छ। पिसाब सम्बन्धी धेरै समस्याहरू, यावत समस्याहरूलाई तपाईँले कम गर्न सक्नुहुन्छ। यदि पिसाबमा इन्फेक्सन छ, बार पिसाब आउने, पिसाब रोकिने, जति पनि पिसाब सम्बन्धी समस्या छन् त्यसलाई यसले ठिक गर्न एकदम सहयोग पुर्याउँछ। जय गौ माता, जय बसवेश्वर।